नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सर्वोच्चद्वारा उपप्रधान तथा गृहमन्त्री लामिछानेले कानुन बमोजिम नागरिकता पुनः प्राप्त नगरेको ठहर। नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय, समन्वय गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई। कांग्रेसमा उत्साह, एमाले ससंकेत। फेरि सरकारी किताब छाप्ने विषयमा विवाद। कमिसनको लोभमा कक्षा 1 देखि 5 सम्म निजीलाई छाप्न दिने निर्णयको विरोध। समस्या हुन नदिन खबरदारी। इरानद्वारा 3000 भन्दा बढी अफगान शरणार्थीहरूलाई देश निकाला। इरानमा हाल 40 लाख भन्दा बढी अफगानीहरू बसोबास गरिरहेको तथ्याङ्क। र राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 खेलाडी बोलाइयो। बलात्कारको अभियोग लागेका पूर्व कप्तान लामिछाने र स्पट फिक्सिङका आरोपी अदिल टिम बाहिर। अब प्राइम न्यूज विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएको छ। लामिछानेको नागरिकता वैध भएको ठहर गर्दै सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको हो। लामिछाने गत मंसिर 4 मा भएको निर्वाचनमा चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। नागरिकताका विषयमा लामिछानेलाई विपक्षी बनाउँदै रविराज बसौला र युवराज सफल सहितले मुद्दा दायर गरेका थिए। लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारीलाई नदिएको अदालतले ठहर गरेको छ। यस्तै नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन नदिएको पनि अदालतले ठहर गरेको छ। लामिछानेले विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएकाले सांसद पदमा रहिरहन नमिल्ने अदालतको ठहर छ। त्यस्तै सर्वोच्च अदालतले सांसद पद खारेज गरेसँगै रवि लामिछानेको उपप्रधान तथा गृहमन्त्री पद पनि गएको छ। यस्तै उनको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद पनि स्वतः खारेज भएको छ। सत्ता गठबन्धनको आसन्न भविष्य संकटमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले अकस्मात बनाएको नयाँ गठबन्धनका एक मुख्य साझेदार हुन् रवि। काठमाडौँका राजनीतिहरूले प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ गठबन्धन भत्कोस् भन्नका लागि प्रयास गरेको अर्थमा समेत यो प्रकरणलाई लिएका थिए। नेकपा माओवादी केन्द्रले राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिका लागि पहल गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजी गर्ने पार्टीको नीति रहेको बताएका हुन्। बैठकमा अधिकांश सदस्यहरूको जोड राष्ट्रपतिको विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्नेमा रहेको प्रवक्ता महराले बताए। उनले राष्ट्रिय सहमतिका लागि एमाले लगायत सबै दलसँग छलफल गर्ने बताए। बैठकमा प्रवक्ता महराले पार्टी एकता सम्बन्धी प्रतिवेदन, जनार्दन शर्माले संगठन सम्बन्धी प्रतिवेदन र गिरिराज मणि पोखरेलले स्कुलिङ सम्बन्धी प्रतिवेदन पेश गरेका थिए भने अध्यक्ष दाहालले बैठकमा उठेका विषयलाई एकीकृत गरी ठोस प्रस्ताव तयार गर्न महासचिव देव गुरुङलाई निर्देशन दिएको प्रवक्ता महराले बताएका थिए। जो अध्यक्षले पेश गरेको प्रतिवेदनमा यो सबै विषयमा आज 27 जना कमेन्टरले आफ्नो मत राख्नुभयो, छलफल गर्नुभयो र अन्तमा अध्यक्ष कमिटीले बैठक निरन्तर कायम रहने
अहिले स्थगित मात्रै हुने र महासचिव कमिटीको नेतृत्वमा उपमहासचिव रहेको टिमलाई होमवर्क गरे, उठेका विषयवस्तुहरू कम्प्युटराइज गरे, कार्यविभाजन गरे। माओवादी स्थायी कमिटी बैठक माघ 16 गते 11 बजे बस्नेछ। नागरिकता प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद गएको छ। साथै उनी उपप्रधान तथा गृहमन्त्री बन्न अयोग्य भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले नेपाली नागरिकताको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गर्दै उनको सांसद पद खारेज गरेको हो। संसदीय निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित लामिछाने सर्वोच्चको आदेशसँगै संसद उपप्रधान तथा मन्त्री हुँदै राजकीय पदमा पुगेको उनको अभियानमा अब पूर्णविराम लागेको छ। एक रिपोर्ट। अमेरिकाको नागरिकता र राहदानी तथा नेपालको नागरिकता र राहदानी एकै पटक लिएको भन्दै उनको विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटको शुक्रबार सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले नेपाली नागरिकताको प्रक्रिया पूरा नगरेको भन्दै उनको संसद पद खारेज गरेको हो। संसदीय निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित लामिछाने सर्वोच्चको आदेशसँगै संसद उपप्रधान तथा मन्त्री हुँदै राजकीय पदमा पुगेको उनको अभियानमा अब पूर्णविराम लागेको छ। दुईटा कुरा छ। पहिलो कुरा, गृहमन्त्री रवि लामिछानेज्यूले प्रक्रिया पुर्याएर नेपालको नागरिकता पुनः प्राप्ति नगरेको हुनाले उहाँले प्रक्रिया पुर्याएर पुनः नागरिकता प्राप्त गर्नु भन्ने कुरा एउटा लेखिएको छ र पुरानै नागरिकता उनले त्यहाँ पेश गरेर चितवनमा उम्मेदवार बनेर चुनाव जितेको कारणले सो सांसद पद खारेज हुने कुरा यहाँ उल्लेख गरेको छ। शुक्रबार अन्तिम सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले उनको संसद पद खारेज गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ, ईश्वरी प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हाको इजलासले उनको सांसद पद खारेज गरेको भए पनि पूर्ण पाठ भने आउन बाँकी छ। दोहोरो नागरिकता र राहदानी प्रयोग गरेको देखिएकाले उनलाई थप कसुर अनुसारको कारबाही हुन सक्ने पनि कानुनका जानकारले बताएका छन्। नागरिकता ऐनको दफा 10 को 1 मा कुनै नेपाली नागरिकले आफू खुसी विदेशी नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने उल्लेख छ। तर 2050 साल फागुन 1 मा नेपाली नागरिकता लिएका लामिछानेले अमेरिका पुगेपछि 2070 साल फागुन 2 मा आवश्यक प्रक्रिया पूरा गरेर त्यहाँको नागरिकता लिएका थिए। यसो हुँदा उनको नेपाली नागरिकता त्यति बेलै स्वत खारेज भएको बुझिन्छ। 2071 जेठ 22 मा नाता भिस्सामा नेपाल आएका उनले पुरानै नागरिकताको विवरण अनुसार नेपाली नागरिकता निकालेको स्वीकार गरेका थिए। दोहोरो नागरिकता रहेको भन्दै कुरा उठ्न थालेपछि उनले 2075 जेठ 4 मा नेपालमा बस्ने भन्दै अध्यागमन विभागलाई नागरिकता र राहदानी त्यागेको अमेरिकी स्टेट डिपार्टमेन्टले स्वीकार गरेको लिखित जानकारी बुझाएका थिए। रिट निवेदकले अमेरिकाको नागरिकता र पासपोर्ट त्यागेपछि ढाँचा अनुसारको निवेदन दिएको भए उनले नेपालको नागरिकता पाउँथे। तर उनको खारेज भइसकेको नागरिकता पुनः बिउतिएको कुनै कागजात तथा प्रमाण नभएको कारण अहिले उनी नेपाली नागरिकता नभएको सर्वोच्चको ठहर छ। उनले अमेरिकाको नागरिकता र पासपोर्ट लिएको भए पनि पुरानै नेपाली नागरिकताको निरन्तरता कायम रहेको जिकिर गर्दै आएका थिए। एकैपटक लामिछानेले अमेरिकाको नागरिकता र पासपोर्ट हुँदै फेरि नेपालको नागरिकता र पासपोर्ट लिएको कारण उनले गैर कानुनी काम गरेको अदालतको ठहर छ। 2071 सालमा अमेरिकी नागरिकको हैसियतमा नेपाल आएका उनले विभिन्न कार्यक्रम गरेर नेपाली मिडियामा पहिचान बनाउन सफल भएका थिए। उनले 2069 असार 17 मा पुरानो संसदवादी शक्तिबाट राष्ट्र नबन्ने दावी गर्दै उनले 2079 साल असार 17 गते पुरानो संसदवादी शक्तिबाट राष्ट्र नबन्ने दावी गर्दै 2050 सालमा निकालेको नागरिकता अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरे। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनमा उनले चितवन 2बाट उम्मेदवारी दिए। उनीसँगै उनको पार्टीले प्रतिनिधि सभामा 20 सिट प्राप्त गरेको छ। अहिले पनि उनी बाहेक 3 जना राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री छन्। 2071 सालमा श्रम स्वीकृति नलिई काम गरेको भनेर उनलाई प्रेस काउन्सिलले स्पष्टीकरण समेत सोधेको थियो। अमेरिकाको नागरिकता नत्यागिकन 2072 सालमा पुरानो नेपाली नागरिकताको आधारमा नेपालको राहदानी लिएका लामिछानेलाई सर्वोच्चले दोषी करार समेत गरेको छ।
पुराना संसदका शक्तिबाट मुलुकको गति नलिने भन्दै छोटो समयमा पार्टी गठन गरेर उपप्रधान तथा गृहमन्त्री समेत बनेका लामिछानेले आफ्नो मुद्दाको बारेमा सर्वोच्च अदालतमा रिट दायर भए पनि मुद्दालाई प्रभावित पार्न उपप्रधान तथा गृह मन्त्रालय लिएको भन्दै उनको चौतर्फी आलोचना समेत हुँदा पनि उपप्रधान तथा गृहमन्त्री बनिरहेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको निर्णयसँगै उनको संसद पद तथा मन्त्री पद मात्र गुमेको छैन, उनले कानुन अनुसारको सजाय भोग्न बाध्य हुनुपर्ने अवस्था समेत सिर्जना भएको छ। रवि लामिछानेले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरेको बताएका छन्। शुक्रबार गृह मन्त्रालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले अदालतभन्दा माथि कोही पनि नरहेको भन्दै अदालतको फैसलालाई स्वीकार गरेको पनि बताएका छन्। उनले अहिले आफू कुनै हैसियतमा नरहेको र अनागरिक भएको प्रतिक्रिया दिएका छन्। यति बेला आफ्नो कुनै परिचय नै नभएको भन्दै उनले अनागरिकसँग कुनै पनि प्रश्नको जवाफ नरहेको उनले बताएका छन्। अब हामी उनकै प्रतिक्रिया लिने क्रममा छौँ र उनको प्रतिक्रियामा के भनेका थिए त्यो तयारी हुँदैछ, हामी तपाईहरूलाई जानकारी दिने नै छौँ। र आज मात्रै रवि लामिछानेलाई सर्वोच्च अदालतले दोषी करार गर्दै उनको नागरिकता खारेज रहेको र ऊ अनागरिक भएको प्रतिक्रिया दिएको थियो र उनले आफैलाई आफै अनागरिक भएको घोषणा गर्दै आज निराश भएर प्रतिक्रिया दिन पनि उनले स्वतस्फूर्त रूपमा चाहेका छैनन्। अनागरिकले बोल्नुको कुनै अर्थ छैन भन्दै उनले प्रतिक्रिया समेत दिएको बुझिएको छ। र यसैको सामग्री हामीलाई प्राप्त हुँदैछ। यो सामग्री हामी तपाईहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। रवि लामिछाने विशेष गरी चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद थिए, तर उनी यति बेला आज आएर सर्वोच्चको फैसलासँगै उनको सांसद पद, त्यसै गरी उपप्रधान तथा गृहमन्त्री पद, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद समेत गुमेको छ। अब चितवन क्षेत्र नम्बर 2मा के हुन्छ अथवा रवि लामिछानेको पद अब के हुन्छ भनेर चौतर्फी रूपमा बहस सुरु भएको छ। यति बेला सत्ता समीकरण पनि बदलिने हो कि भन्ने आकलन पनि हुँदै आएको छ। अब कसरी बदलिने हो त्यो भने हेर्न बाँकी रहेको छ। अब भने रवि लामिछानेले प्रतिक्रिया दिएको सामग्री हामीलाई प्राप्त भएको छ। यो सामग्री अब राख्न चाहन्छौँ। यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न छ? अब तपाईँ चाहिँ के गर्नुहुन्छ? थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ? स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नु। सर्वोच्च अदालत भन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई भनिहाल्नु। अनागरिकले आन्सर दिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब म अध्यक्ष होइन सर, म छैन, म केही पनि होइन। प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ पनि छैन भने मैले भनिहालेँ। म तपाईँले कसैलाई प्रश्न सोध्नु भएको भन्नुहोस्। तपाईँले प्रश्न सोध्नु त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई कांग्रेस पहिलो पार्टी भएर पनि राज्यका सबै महत्त्वपूर्ण पद गुमाउन पुगेको भन्दै सभापति देउबाको आलोचना भइरहेको छ, जसका कारण संस्थापन पक्ष रक्षात्मक अवस्थामा पुगेको छ भने इतर पक्ष आक्रामक रूपमा प्रस्तुत हुन थालेको छ। रक्षात्मक अवस्थामा पुगेका सभापति देउबाले केन्द्रीय समितिमा आलोचना सामना गर्नुपर्ने ठानेर 3 पटकसम्म केन्द्रीय समितिको बैठक स्थगित गरेका छन्।
संसदीय निर्वाचनमा पहिलो दल बनेको भए पनि काङ्ग्रेस सभापति देउवाले माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री नछोड्दा यति बेला पार्टीभित्रै चर्को आलोचनाको घेरामा परेका छन्। माओवादी अध्यक्ष प्रचण्ड पहिले बन्ने कि देउवा पहिले प्रधानमन्त्री भन्ने विषयमा कुरा नमिलेपछि प्रचण्डले काङ्ग्रेससँगको गठबन्धन तोडेका थिए। उनी एमाले लगायत साना दलको सहयोगमा प्रधानमन्त्री बनेका छन्। ठूलो पार्टी भए पनि आफ्नै निर्णयले सत्ता गुमाएका देउवाले सत्ता माओवादी एमाले लगायतको हातमा पुगेपछि निर्वाचन लगायतको विषयमा समीक्षा गर्न पुस 22 गते केन्द्रीय समितिको बैठक बोलाएका थिए। त्यसपछि उनले विभिन्न बहानामा केन्द्रीय समिति बैठक पुस 28 गतेका लागि सारेका थिए। त्यसपछि उनले माघ 15 गतेका लागि समय तोकेका थिए। बिहिबार मात्र उनले फेरि मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत विज्ञप्ति जारी गरेर अनिश्चितकालका लागि बैठक स्थगित गरेका छन्। केन्द्रीय समितिमा मुखैमा आएको सत्ता गुमाउनुमा देउवाले गरेको निर्णयको दोष रहेको, संसदीय निर्वाचनमा शेखर गगन समूहको अनिच्छा हुँदाहुँदै गठबन्धन गरेको, पार्टीलाई चुस्त दुरुस्त तथा सशक्त रूपमा सञ्चालन गर्न नसकेको आरोप देउवाले खेपिरहेका छन्। यस्तै पत्नी आरजु राणा देउवा, ज्ञानेन्द्र बहादुर कार्की, प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतको सानो घेरामा बसेर इतर पक्षलाई किनारा लगाउन षड्यन्त्रमा सामेल भएको लगायतका मुद्दा उठाएर केन्द्रीय समितिमा इतर समूहले देउवासँग जवाफ माग्ने तयारी गरिरहँदा देउवाले केन्द्रीय समिति बैठक बोलाउनबाट भागिरहेको उनीमाथि आरोप छ। धेरै ढिला भइसक्यो निर्वाचनको समीक्षा गर्न बाँकी रहेको पनि, र पछिल्लो दिनमा जुन राजनीतिक घटनाक्रमहरू छन्, गठबन्धनमा रहेका दललाई सँगै लिएर जान नसक्नु हाम्रो ठुलो कमजोरी देखिएको छ। यो कुरा हामीले बारम्बार भन्दै पनि आएका छौँ। त्यसैले गर्दा जो व्यक्तित्वहरू जुन गठबन्धनको बैठकमा बस्नुभयो, जो व्यक्तित्वहरूले त्यो जुन सँगै सहकार्य गरेर सरकार बनाउने कुरामा चुक्नुभयो, यसको जिम्मेवार नै उहाँहरू हुनुहुन्छ। केन्द्रीय समिति बैठक बोलाउनु पर्ने पक्षमा इतर मात्र होइन संस्थापन पक्षका नेताहरू समेत देखिएका छन्। विभिन्न बहानामा सभापति देउवाले काङ्ग्रेसको केन्द्रीय समिति बैठक बोलाउन अनिच्छा देखाएपछि उनी समर्थक नेताले समेत उनलाई केन्द्रीय समिति बैठक बोलाउन दबाब दिन थालेका छन्। यो चुनावको लगतै पछाडि हामी बस्नुपर्छ सेन्ट्रल कमिटीको मिटिङ बस्न सक्यौँ न। पदाधिकारी र पूर्व पदाधिकारीहरू सम्पादन समितिका साथीहरू बसेर निर्णय भएका छन्। त्यसले गर्दा पार्टीलाई कति अगाडि पुर्यायो कति पछाडि पुर्यायो यी यावत विषयमा छलफल हुनुपर्ने। टिकट दिँदा के कमजोरीहरू भए, फाइदाहरू के भए, गठबन्धन गरिसकेपछि कमी कमजोरी के भए, कसका कारणले सरकारमा हामी जान पाएनौँ, के कमजोरी यावत विषयमा छलफल गर्नुपर्ने। ठुलो पार्टी भए पनि सत्ताको नेतृत्व गर्न असफल भएको र जनादेशको समेत सम्मान गर्न चुकेको अबगाल खेपेका देउवाले भने आफ्नो नजर अझै राष्ट्रपतितिर तिर्स्याएका छन्। राष्ट्रिय सहमति अनुसार अगाडि बढ्ने भन्दै प्रचण्डको सहयोगमा राष्ट्रपति काङ्ग्रेसले पाउने अझै देउवाको आशा मरेको छैन। त्यसैले माओवादी चिडिन्छन् भनेर पनि देउवाले राष्ट्रपति निर्वाचन अघि केन्द्रीय समिति बैठक टार्दै जाने सम्भावना पनि त्यत्तिकै रहेको देउवा निकट नेताको भनाइ छ। संस्थापन पक्ष इतरले यसबीचमा भेला नै बोलाएर केन्द्रीय समितिमा प्रस्तुत गर्ने एजेन्डाको प्रारम्भिक खाका तय गरिसकेको छ। ठूलो दल भए पनि सरकार बनाउन चुकेको, पार्टीलाई सशक्त रूपमा चलाउन नसकेको लगायतका आरोप लगाउँदै विशेष महाधिवेशन बोलाएर उनलाई पदबाट च्युत गर्ने सम्मको योजना संस्थापन इतरले बुन्न थालेको छ, जसका कारण काङ्ग्रेसमा गुटगत तिक्तता अरू बढ्ने प्रश्न छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। बाँकीमा फैलिएको दादुराको प्रकोप अझै नियन्त्रणमा आउन नसक्दै सुर्खेतमा पनि फैलिन थालेको छ। बाँकीसँगै सुर्खेतमा दादुरा फैलिन थालेपछि अन्य जिल्लामा पनि दादुरा फैलिन सक्ने आशंका बढेको छ। स्वास्थ्य मन्त्रालयले रोकथामको हर सम्भव प्रयास गरेको बताए पनि ठोस योजना भने ल्याउन सकेको छैन। एक रिपोर्ट। बाँकेमा फैलिएको दादुरा नियन्त्रणमा नआउँदै छिमेकी जिल्ला सुर्खेतमा पनि दादुरा फैलिन थालेको छ। सुर्खेतमा पनि 5 जना बालबालिकामा दादुरा संक्रमण देखिएको हो। केही सातादेखि बाँकेमा फैलिएको दादुरा प्रकोप नियन्त्रण नहुँदै सुर्खेतमा पनि दादुरा फैलिनुले दादुरा प्रकोप देशव्यापी हुने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। बालबालिका जन्मिएको 15 महिनासम्ममा पूरा गरिसक्नुपर्ने विभिन्न रोग विरुद्धको 13वटा नियमित खोप मध्येको दादुरा खोपको बारेमा चासो नदिएको सरकारले दादुरा फैलिरहेको जिल्लामा भने खोप अभियानलाई तीव्र पारेको छ।
तर भित्रभित्रै भुसको आगो झै सल्किएको दादुराको प्रकोपबारे सरकारवाला निकाय भने गम्भीर देखिएको छैन। स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्रीको जिम्मेवारी सम्हालेकी डाक्टर तोसीमा कार्कीलाई दादुरा नियन्त्रणका लागि कस्तो पहल भइरहेको छ भन्ने प्रश्नमा ठोस जवाब दिइनन्। दादुराको प्रकोपको लागि चाहिँ यसलाई सम्बोधन गर्नको लागि हाम्रो स्वास्थ्य मन्त्रीज्यू आफै त्यो ठाउँमा पुग्नु भएको थियो र अहिले खोपको पहुँचलाई बृहत्तर बनाइएको छ, त्यहाँ कन्ट्रोल स्थितिमै छ भन्ने जानकारी आएको छ। मसँग अहिले चाहिँ तत्काल डाटा छैन। बाँकेमा मात्रै दादुरा संक्रमितको संख्या करिब 300 पुगेको छ। त्यस लगतै छिमेकी जिल्ला सुर्खेतको वीरेन्द्रनगरमा 3, गुर्बाकोट र सिंगाड गाउँपालिकामा 1 जनामा दादुरा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। त्यस्तै वीरेन्द्रनगर पालिकामा देखिएको दादुरा नियन्त्रणका लागि नगरपालिकाले पहल थालेको जनाएको छ। छिमेकी जिल्ला बाँकेमा दादुराको संक्रमण तीव्र भइरहेको बेला सुर्खेतमा पनि संक्रमण देखिएकोले सतर्क रहन स्वास्थ्य निर्देशनालयले सुझाव दिएको छ। वडा नम्बर 5 मा 1 जना र वडा नम्बर 3 मा 1 जनामा दादुरा देखिएको छ। हामीले त्यो दादुरा देखिसकेपछि जनस्वास्थ्य, त्यस्तै गरेर प्रदेश निर्देशनालय, त्यस्तै WHO, IPD सँग हामीले समन्वय गरेर त्यहाँ गएर हामीले चाहिँ उहाँहरूलाई स्वास्थ्य शिक्षा दिने, दादुराहरू अरू कसैसँग छ कि भनेर हामीले चाहिँ खोज पडताल गर्ने, त्यो उहाँहरूको चाहिँ त्यस्तो कोही बिरामी भएको रहेछ भनेपछि उहाँहरूको चाहिँ स्याम्पल र रक्त नमुना सङ्कलन गर्ने कार्य 2 ठाउँ गरिसकेका छौँ। दादुराका बिरामी भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले विभिन्न ठाउँमा परीक्षण र खोप अभियानलाई तीव्र बनाएको छ। नेपालले सन् 2019 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य राखेको थियो, तर विभिन्न जिल्लामा फैलिएको दादुराले देशव्यापी बढ्न सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। दादुरा जस्तै बालबालिकामा देखिने अन्य संक्रमण फैलिन नदिन बालबालिकाले लगाउन छुटाउनै नहुने खोप अभियान प्रभावकारी बनाउन अत्यन्त जरुरी छ। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघ 23 गते हुने भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले निर्वाचन कार्यक्रम प्रकाशित गर्न निर्देशन दिएका हुन्। राष्ट्रिय सभा उपाध्यक्ष पद 21 फागुन 2078 देखि रिक्त छ। गोला प्रथामा 4 वर्ष कार्यकाल पाएकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 21 फागुन 2078 मा सकिएको थियो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। हरेक वर्ष शैक्षिक सत्र सुरु हुने बेलामा किताब नपाइने समस्या दोहोरिरहन्छ। यसपटक पनि केही गरौं भन्ने हुटहुटीका साथ आएका शिक्षा मन्त्रीको कक्षा 1 देखि 5 सम्मको किताब निजी संस्थानलाई छाप्न दिने निर्णय विवादमा तानिएको छ। आखिर पाठ्यपुस्तक छपाईमा किन सधैँको विवाद र वितरणमा ढिलासुस्ती हुन्छ त? हरेक शैक्षिक सत्रमा हामी भन्ने गर्छौं, जनक शिक्षा सामग्री केन्द्रले समयमा पुस्तक छापेन, विद्यार्थीले समयमा पुस्तक पाएनन्। तर केही कमजोरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको मात्रै हो त? पक्कै होइन। यसमा पुस्तक र पाठ्यक्रमसँग सम्बन्धित सरकारवाला निकायकै दोष छ। यहाँ पाठ्यक्रम विकास केन्द्रदेखि शिक्षा मन्त्रालयसम्मको दोष छ र पुस्तक छपाईमा राजनीतिकरण छ। आज समयमा पुस्तक नछापिनु र विद्यार्थीले समयमा पुस्तक नपाउनुको नालीबेली देखाउन गइरहेका छौँ। शैक्षिक सत्र सुरु हुन साथ विद्यालयमा पुस्तक अभाव हुन्छ। त्यसमाथि गरिब विपन्न परिवारका विद्यार्थीले समयमा पुस्तक नपाउँदा निकै समस्या झेल्नु परेको छ। पाठ्यक्रम बनाउने पाठ्यक्रम विकास केन्द्र र पुस्तक छपाई गर्ने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडकै बीचमा समन्वय नहुँदा समयमा किताब नपुग्ने स्थिति बनिरहेको छ। फागुन लाग्दै गर्दा विकट हिमाली जिल्लाहरूमा शैक्षिक सत्र सुरु हुन्छ, तर किताब पुग्ने नपुग्ने ठेगान छैन। 200-300 मिटरको दूरी आसपासमा छन् जनक शिक्षा सामग्री केन्द्र र पाठ्यक्रम विकास केन्द्र र यी दुई निकायको केही किलोमिटर दूरीमा छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा मन्त्रालय। दूरीका हिसाबले यी निकाय र मन्त्रालय नजिक छन्, तर समन्वयका हिसाबले निकै टाढा छन्, जसका कारण सधैँको पुस्तक अभाव खड्किरहेको छ र विद्यार्थी र अभिभावक सधैँ चपेटामा परेका छन्। निर्वाचनको समयमा करोडौँको संख्यामा मतपत्र तत्काल छापेर सम्बन्धित ठाउँ पुर्याउन सक्ने सरकारी निकायले पाठ्यपुस्तक छपाईमा किन ढिलासुस्ती गर्छ? धेरैको प्रश्न छ। पुस्तक छपाईमा ढिलासुस्तीबारे हाम्रो जिज्ञासामा पाठ्यक्रम विकास केन्द्रले CRC समयमा उपलब्ध नगराएको र कच्चा पदार्थको अभाव र आयातका कारण पुस्तक छपाई र वितरणमा ढिलासुस्ती भएको लिमिटेडको दाबी छ।
PRC यो प्रिन्टिङ रेडी कपी जुन PDF बनाएर हामीलाई फाइल दिन्छ र त्यसपछि हामी चाहिँ मुद्रकको रूपमा मुद्रण मात्रै गर्छौँ। त्यो चाहिँ समयमा प्राप्त नहुनु पनि एउटा कारण हुनसक्छ। अब अहिले अझसम्म पनि यो 5, 8 र 10 कक्षाको पाठ्यपुस्तकहरूको PRCहरू सबै जनशिक्षाले प्राप्त गरिसकेको छैन। 1, 5 को पाठ्यपुस्तक चाहिँ निजी क्षेत्रलाई पनि दिने भन्ने मन्त्रालयले निर्णय गर्यो। त्यो भएपछि हाम्रो बिजनेस घट्ने र हामी घाटामा जाने अवस्था फेरि सिर्जना भइरहेको छ। आउँदो शैक्षिक सत्रका लागि 1,50,00,000 पुस्तकको आवश्यक छ, जसमध्ये 57 लाख पुस्तक छपाई गरी दुर्गम जिल्लाका लागि आवश्यक पर्ने पाठ्यपुस्तक प्रदेश कार्यालयमा पठाइसकेको दाबी लिमिटेडको छ। पाठ्यक्रम परिवर्तन भएका कक्षा 5, 8 र 10 को CRC अझै प्राप्त नभएको लिमिटेडले जनाएको छ। तर पाठ्यक्रम विकास केन्द्रले भने सबै कक्षाका CRC उपलब्ध गराएको दाबी गर्छ। उहाँहरूले कसरी भन्नुभयो थाहा छैन, त्यो गलत कुरा हो। कसरी गलत हो भने नि एक त्यो, अर्को कुरा चाहिँ त्यो परम्परागत कुरा उहाँहरूको यो वर्ष कहिले बुझायो त त्यहाँ भन्ने कुरा चाहिँ नि प्रमाण नहेरिकन आफूसँग भएका CRC का चाहिँ नि छापिएका छन् त। अब लास्ट इयरदेखि भनौँ न यो वर्ष चेन्ज हुने CRC मुक्सिरमा गयो अरे, मानव ल पुसमा गयो अरे होइन, त्यहाँभन्दा ढिलो हुने कुरा त छैन। तर लास्ट इयर गएको अब 77 सालदेखि चाहिँ नि नयाँ पाठ्यक्रमहरू चाहिँ नि आइरहेको छ, नयाँ पाठ्यपुस्तक चाहिँ नि लागू भइरहेको छ। त्यो वर्षदेखिका पाठ्यपुस्तक चाहिँ नि अहिले छापेर तयार भएर बस्नलाई केले छ। राज्यले कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तक छाप्ने जिम्मेवारी जनक शिक्षा सामग्री केन्द्रलाई दिएको छ। तर अहिले शिक्षा मन्त्री शिशिर खनालले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजी संस्थानमा छाप्न दिने निर्णय गरेसँगै यो विषयको आलोचना भइरहेको छ। कमिसनको मोहमा यस्तो निर्णय भएको भन्दै विद्यार्थी संगठन सडक आन्दोलनमा उत्रिएका छन्। शिक्षा मन्त्रालयको नेतृत्व गरेका शिशिर खनालले 1 देखि 5 सम्मको पाठ्यपुस्तक निजीलाई थपाउन दिएर एकातिर सरकारको लगानीमा सञ्चालन भएको संस्थालाई धराशायी बनाउने समाप्त गर्ने भने अर्कोतिर निजी चाहिँ अझ निजी छाप केन्द्रमा लगेर पुस्तक छपाएर कमिसन खाने खेल रचिरहेका छन्। यो वा त्यो बहानामा फेरि किताब समयमा नपुर्याउने छुट सरकार एवं मार्फतका निकायलाई छैन। यसतर्फ उनीहरू गम्भीर हुनै पर्छ। अहिले शिक्षा मन्त्रालयले 1 देखि 5 कक्षासम्मको पाठ्यपुस्तक निजी संस्थानलाई छाप्न दिने निर्णयमा पनि राजनीतिको फोहोर गन्ध आउँछ। पाठ्यपुस्तक विद्यार्थी र देशको भविष्यसँग जोडिएको कुरा हो, यसमा कसैले पनि राजनीति नगरौँ। क्यामेरामा दिलमन्नु सिलवालका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, भक्तपुर। नागरिकता प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पदका बारेमा सर्वोच्च अदालतले गरेको फैसला बारेको जानकारी वकिलहरूले दिएका छन्। वास्तवमा कानूनी रूपमा रवि लामिछाने कहाँ चुकेका थिए त? हेरौं वकिलको भनाई। म अधिवक्ता रविराज बसौला। हामीले हाम्रो पहिलो रिट चाहिँ म रविराज बसौला र नानीबाबु खत्रीले हामीले के भनेर आयौँ भन्दा रवि लामिछाने अमेरिकाबाट अमेरिकी नागरिकका रूपमा फर्किनुभयो। अमेरिकाबाट नेपाल आइसकेपछि उहाँले पुरानै नागरिकता स्वतःस्फूर्त प्रयोग गरेर नेपाली पासपोर्ट लिनुभयो। त्यही नागरिकता प्रयोग गरेर दल दर्ता गर्नुभयो। त्यही दलको तर्फबाट उम्मेदवारी दिएर चितवन 2 बाट विजयी पनि हुनुभयो। यो सम्पूर्ण कार्य उहाँलाई नेपालको संविधानले दिएको अधिकारभन्दा बाहिरको कुरा हो। दल दर्ता गर्ने कुरा र सबै खालका राजनीतिक गतिविधि सञ्चालन गर्ने कुरा नेपालको संविधानले नेपाली नागरिकलाई मात्रै दिएको छ। उहाँ नेपाली नागरिक होइन। किन होइन भन्दा उहाँले अमेरिकी नागरिकता त्यागेको निस्सा बुझाउनु भएको छैन र तोकिएको अधिकारीसम्म गएर उहाँले नागरिकता लिन पाऊँ भनेर निवेदन दिनुभएको छैन भनेर हामीले जुन रिट लिएर आयौँ, त्यो रिटलाई आज सर्वोच्च अदालतले हामीले जुन खालको रिट लिएर आएका थियौँ त्यसलाई जारी गरिदिएको छ। यो विषयले हामीलाई के लागेको छ भन्दा यो देशमा कानुन छ, कानुनभन्दा माथि कोही छैन र सबैले कानुन मान्नुपर्छ भन्ने विषय चाहिँ प्रश्न पारिदिएको छ। सर्वोच्चले आफ्नो गरिमा चाहिँ अझै बढाएको छ। के हुन्छ यसको असर त बहुआयामिक होला जस्तो छ, किनभने धेरै शासकहरूले प्रशासकहरूले पनि यो किसिमले दोहोरो नागरिकता प्रयोग गरेको भन्ने सुनिन्छ। यसको असर के हो? यो तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। किन महत्त्वपूर्ण भन्दा अहिले तुरुन्तै हेर्दा रवि लामिछानेको विषय देखिए पनि यो आम करिब 70% नेपालीहरू जो विदेशमा गएर नागरिकता लिनुभएको छ उहाँहरूको सबैको समस्या हो।
उहाँहरूले नेपालमा आएर म फेरि पुरानै नागरिकताको आधारमा कारोबार गर्छु, पुरानै नागरिकताको आधारमा सेयर किन्छु, पुरानै नागरिकताको आधारमा सम्पत्ति जोड्छु, घर जग्गा जोड्छु भन्ने कुराको चाहिँ अब अन्त्य गरिदिएको छ। किन अन्त्य गरिदिएको छ भन्दा उहाँहरूले विदेशी मुलुकको नागरिकता लिएपछि उहाँहरूको स्वत कायम रहने छैन भन्ने कुरालाई सर्वोच्च अदालतले स्थापित गरेको छ। र अब कसैले विदेशमा गएर नागरिकता लिन्छ भने उहाँहरूले के गर्नु पर्यो भन्दा नेपालमा रितपूर्वक उता विदेशी मुलुकको नागरिकता त्यागेको निश्चय समेत रितपूर्वक निवेदन दिएपछि अनि बल्ल यो देशको नागरिक भइन्छ भन्ने कुराको चाहिँ सन्देश दिएको छ। अब रवि लामिछानेले पुनः प्राप्तिका लागि के गर्नु? त्यो चाहिँ उहाँको विषय, त्यो थाहा छैन। अब उहाँले पुनः प्राप्तिका लागि निष्ठा लिएर तोकिएको अधिकारीसम्म जानुहुन्छ। यो देशको नागरिक बन्ने हो भने, होइन भने उहाँ यो देशको नागरिक बन्नुहुन्न। त्यो नागरिकता लिएको यो देशको नागरिक बन्नुहुन्न। उहाँ नेपाली मुलुकको हो, तर अहिले पनि उहाँ यो देशको नागरिक होइन। रवि लामिछानेले अमेरिकाको नागरिकता परित्याग गरेको भन्ने कुराको तोकिएको अधिकारीसम्म चाहिँ पेश गर्न नसकेको, निष्ठा पेश नगरेको पहिलो कुरा। दोस्रो कुरो, नागरिकता नेपाली नागरिकता प्राप्तिको लागि कुनै पनि पहल कदमी नगरेको, नागरिकता नियमावली 2063 को दफा 11, 12 भएको व्यवस्थालाई पालना नगरेको भन्ने सन्दर्भमा नै लिएर नै आज सर्वोच्चले व्याख्यात्मक फैसला सुनाएको छ। त्यो फैसलासँगै अब रवि लामिछाने अनागरिक भए आजका मितिबाट। पहिलो कुरा, सांसद पद पनि उनको खारेज भइसकेको छ र नेपाली नागरिक नै नभइसकेपछि अब आजको मितिबाट उनी विदेशी नागरिक भए। त्यो हिसाबले आज रिट जारी गरिदिएको छ। यो फैसला त 3 करोड नेपाली जनताको जित हो, न्यायको जित हो, संविधानको जित हो। संविधानलाई भएको अन्तर्वस्तुलाई व्याख्या गर्ने सवालमा कानुनमा भएको व्यवस्थालाई व्याख्या गर्दै आजको सर्वोच्चको यो फैसला आउनुलाई चारैतर्फ यसलाई स्वागतयोग्य फैसलाको रूपमा लिएको छ। नेपाली जनताको जित हो, जनपक्षीय जित हो। तसर्थ आजको मितिबाट अब रवि विदेशी नागरिक भएको भन्ने कुरा पनि यसले सन्देश दिएको छ। क्रसर उद्योगमा बिचौलिया हाबी हुने र उनीहरूको स्वार्थ अनुसार राज्य प्रशासनले निर्णय लिने विषय नौलो भने होइन। केही दिन अघि गृह मन्त्रालयले अवैध क्रसर बन्द गर्ने निर्णय गरे लगत्तै व्यवसायीले शीर्ष नेताहरूमा हार गुहार गरे। अन्ततः आफ्नो पूर्ववत निर्णयबाट गृह मन्त्रालय पछि हट्यो। दर्ताको म्याद दिने बहानामा क्रसर उद्योग खुल्ला गर्न सरकार बाध्य भयो। गत पुस 20 गते रवि लामिछाने नेतृत्वको गृह मन्त्रालयले दर्ता नभएका र नवीकरण नगरिएका देशभरका क्रसर उद्योग बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। गृह मन्त्रालयले प्रचलित कानून विपरीत ढुङ्गा, गिटी तथा बालुवा उत्खनन तथा दोहनलाई नियमनका लागि त्यस्ता उद्योग बन्द गर्न प्रशासन कार्यालयलाई परिपत्र जारी गरी निर्देशन दिएको थियो। स्थानीय प्रशासन मार्फत अनुगमन हुने र त्यहाँ अनुमति नलिएका, दर्ता नभएका, नवीकरण नभएका तथा आयोजना समाप्त भएपछि पनि उत्खनन कार्य गरिरहेका उद्योग फेला परेमा बन्द गरिने चेतावनी नै दिएको थियो। तर बुधबार बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले क्रसर उद्योगलाई थप नियमन गर्न 3 बुँदे निर्णय गर्यो। बिना अनुमति सञ्चालनमा रहेका क्रसर उद्योगलाई बन्द गर्ने र अनुमति लिई सञ्चालनमा रहेका तर मापदण्ड पूरा नभएकालाई असार मसान्तसम्मको समय तोकिदियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयको 2 छुट्टै निर्देशनले सरकार भित्रै समन्वयको अभाव देखिएको छ। सरकारले यस्तो निर्णय लिनुमा क्रसर व्यवसायीको चर्को दबाव र बिचौलिया हाबी भएको ठूलो रकमको चलखेल भएको बताइन्छ। सरकारका पटक पटकका निर्णय र मापदण्डले आफूहरू समस्यामा परेको व्यवसायीले बताउने गरेका छन्। उत्खनन, संकलन र प्रशोधनका सबै दोष व्यवसायीमाथि पार्नु सरकारको अव्यावहारिक निर्णय भएको व्यवसायीहरूको भनाइ छ। हामी चाहिँ नि नेपाल सरकारको कानुन बमोजिम नेपाल सरकारले तोकेको क्राइटेरियामा रहेर हामी उद्योग गर्न चाहन्छौँ र यो उद्योगीहरूको धनजनको सम्पत्तिको संरक्षण गर्ने काम चाहिँ राज्यले गर्नुपर्छ भन्ने गुनासो छ। सबै किसिमको चाहिँ दोषहरू हामीमाथि थुपार्ने किसिमले उत्खननको पनि, सङ्कलनको पनि, प्रशोधनको पनि सबै चिज चाहिँ हामीमाथि हाल्ने किसिमको कुरो नै यो एकदम अव्यावहारिक छ र त्यो ढङ्गले लिएर आएको मापदण्ड यो चाहिँ नेपालको भूगोलमा कहीँ पनि चाहिँ त्यसले एक्सेप्ट पनि गर्दैन र त्यो हाम्रो निमित्त जरुरी पनि होइन। देशभर कति क्रसर सञ्चालनमा छन् भन्ने एकिङ तथ्याङ्क सरकारसँग नै छैन, तर अधिकांश क्रसर कानून र मापदण्ड बाहिर रहेका उद्योग विभाग बताउँछ। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 1000 भन्दा बढी संख्यामा क्रसर सञ्चालनमा रहे पनि अधिकांश कानून अनुसार दर्ता छैनन्। 2077 सालमा गृह मन्त्रालयले संकलन गरेको विवरण अनुसार 68 जिल्लामा नै 921 क्रसर सञ्चालनमा थियो।
त्यसमध्ये 123 वटा भने राज्यको कुनै निकायमा दर्ता थिएनन्। अवैध क्रसर नियमन गर्न सरकार चनाखो रहनुको विकल्प छैन, तर शक्ति केन्द्र प्रशासनलाई प्रभावमा पारेर प्राकृतिक सम्पदाको दोहन रोकिनुपर्ने विषयमा पनि दुई मत छैन। भूस्वामित्व सहितको स्थायी विकल्प बिनाको उठीवास बन्द गर्नुपर्ने भन्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको बानेश्वरमा धरना दिएका छन्। उनीहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हक अधिकार सुनिश्चित गर्नुपर्ने र स्थायी विकल्प बिनाको उठीवास बन्द गर्नुपर्ने धरना दिएका हुन्। उनीहरूले भूमि अभियन्तामाथिको झुटो जाहेरी निशर्त फिर्ता गर्नुपर्ने, भूमि ऐन बमोजिम सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्नुपर्ने माग पनि राखेका छन्। आफूहरूलाई काठमाडौँ महानगरले ज्यादती गरेको र प्रक्रिया पूरा नगरी उठीवास लगाउन खोजेको आरोप उनीहरूले लगाएका छन्। भूस्वामित्व सहितको स्थायी विकल्प नदिएसम्म आफूहरू यथास्थानबाट नहट्ने उनीहरूको भनाइ छ। स्याङ्जाको गल्याङ नगरपालिकाका पूर्व मेयर भूपराज अधिकारी सहित 6 जना कर्मचारी भ्रष्टाचार मुद्दामा तानिएका छन्। जनताको काम गर्ने भन्दै जनताबाट निर्वाचित भएका पूर्व मेयर अधिकारी सहित 6 जना विरुद्ध अदुवाको बिउ खरिद प्रक्रियामा अनियमितता गरेको भन्दै मुद्दा दर्ता भएको छ। एक रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदुवाको बिउ खरिदमा अनियमितता गरेको आरोपमा 6 जना र आपूर्तिकर्ता स्पुक ट्रेडर्स प्राली विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नगरपालिकालाई हानि पुर्याई गैर कानुनी लाभ गरेको आरोपमा उनीहरूलाई मुद्दा दायर गरिएको हो। मुद्दा दायर गरिएकोमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डे, तत्कालीन बाली विकास अधिकृत अरविन्द्र मणि त्रिपाठी, तत्कालीन लेखापाल राजेन्द्र रेग्मी र तत्कालीन खरिदार सन्तोष कोइराला छन्। पूर्व नगर प्रमुख अधिकारीले दर रेट निर्धारण समितिले गरेको सिफारिसमा अस्वाभाविक रूपमा दर रेट थप गरी अदुवाको बिउ खरिद गरी नगरपालिकालाई 13 लाख थप व्यवहार पारी आपूर्तिकर्तालाई लाभ हुने काम गरेको आरोप पत्रमा उल्लेख छ। अधिकारीलाई 13 लाख रुपियाँ बिगो कायम गरी कैद र बिगो बमोजिम जरिवाना गरी बिगो असुल उपर गर्ने अख्तियारको माग दाबी छ। उता गल्याङ नगरपालिकाले पूर्व मेयर सहित 6 जना कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको बारेमा कुनै जानकारी नआएको जनाएको छ। 75-76 मा संघीय सरकारको विशेष अनुदान मार्फत गल्याङ नगरपालिकाका नाममा 2,74,80,000 निकासा भएको र यो भएको जम्मा रकम मध्ये 2,14,50,000 मूल्य बराबरको बिउ अदुवा खरिद गरी 11 वडामा वितरण गरिएको र हाल चाहिँ नि यसको फाइलको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2079 10 महिना 9 गते विशेष अदालतमा आरोप पत्र दायर गरेको। त्यस्तै आरोपितहरूले स्पेसिफिकेसनमा उल्लेखित कागजातहरूको परीक्षण नै नगरी गुणस्तरहीन अदुवाको बिउ गानो खरिद गरी भुक्तानीका लागि टिप्पणी आदेश पेश गरेको र पेश भएको टिप्पणी आदेश स्वीकृत गरी पटक पटक 2 करोड 14 लाख भुक्तानी दिए आपूर्तिकर्तालाई गैर कानुनी लाभ र गल्याङ नगरपालिकालाई हानि पुर्याएको कार्य गरेको आयोगको आरोप पत्रमा छ। उनीहरूलाई 1,97,70,479 रुपियाँ बिगो कायम अनुसार कैद र बिगो बमोजिम जरिमाना मागिएको छ। साथै अदुवाको बिउ आपूर्तिकर्ता स्पुक ट्रेडर्स प्रालीका अख्तियार प्राप्त प्रतिनिधि शिवप्रसाद नेउपानेले अदुवाको बिउ आपूर्ति गर्दा गुणस्तरीय अनुसारको अदुवा बिउ गानो आपूर्ति गर्नुको सट्टा अन्य गुणस्तरहीन अदुवाको बिउ आपूर्ति गरी भुक्तानी लिए आफूलाई गैर कानुनी लाभ र गल्याङ नगरपालिकालाई गैर कानुनी हानि नोक्सानी पुर्याउने कार्य गरेको उल्लेख छ। त्यस्तै आपूर्तिकर्ता कम्पनी र प्रतिनिधिका नेउपानेलाई 2,10,70,479 रुपियाँ बिगो कायम गरी त्यस बमोजिम सजाय र बिगो जफत गर्न माग दाबी गरिएको छ। प्राइम टेलिभिजनका लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 खेलाडीलाई बोलाएको छ। क्यानले घरेलु मैदानमा हुने त्रिदेशीय 1 दिवसीय सिरिजका लागि कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा 28 खेलाडीलाई बन्द प्रशिक्षणमा डाकेको हो।
बलात्कारको आरोप लागेका सन्दीप लामिछाने बन्द प्रशिक्षणमा परेका छैनन्। त्यस्तै स्पट फिक्सिङको आरोपमा पक्राउ परेका अदिल अन्सारी टिममा समावेश भएका छैनन्। त्यस्तै युवा ओपनर अङ्कित सुवेदी र मौसम ढकालले पहिलो राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। प्रदेश 1बाट घरेलु क्रिकेट खेल्ने अङ्कित र नेपाल एपीएफ क्लबबाट घरेलु क्रिकेट खेल्ने लेग स्पिनर मौसम ढकाल पहिलो पटक नेपाली क्रिकेट टोलीको प्रशिक्षणमा परेका हुन्। त्यस्तै सिद्धान्त लोहोनी पनि पहिलो पटक ओडिआई टोलीको प्रशिक्षणमा परेका छन्। सिद्धान्त 5 वर्षपछि सिनियर टोलीको प्रशिक्षणमा परेका हुन्। त्यस्तै अनुभवी खेलाडी शरद भेस्वाकर, सन्दीप जोरा, अविनाश बोहरा, कुशल मल्ल, अनिल शाह, विक्रम सोप र भुवन कार्की टोलीमा फर्किएका छन्। टियु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नाम्बिबिया र स्कटल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। सिरिजको पहिलो खेलमा नेपालले नाम्बिबियासँग खेल्नेछ, जुन खेल फेब्रुअरी 14मा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेलमा स्कटल्यान्डको सामना गर्नेछ। नेपालले फेब्रुअरी 18मा नाम्बिबियासँग दोस्रो खेल खेल्दा स्कटल्यान्डसँग फेब्रुअरी 21मा पुनः खेल्नेछ। सिरिजमा नेपाल 24 खेलमा 18 अङ्क जोडेर 6औं स्थानमा छ। स्कटल्यान्ड 32 खेलमा 46 अङ्क जोडेर शीर्ष स्थानमा छ। नामिबिया 30 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा छ। सर्बियन टेनिस स्टार नोभाक जोकोभिच अस्ट्रेलियन ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। मेलबर्नमा शुक्रबार भएको दोस्रो सेमिफाइनलमा अमेरिकी खेलाडी टोमी फाउललाई हराउँदै जोकोभिचले फाइनलको यात्रा तय गरेका हुन्। 9 पटकको च्याम्पियन जोकोभिचले टोमीलाई 7-6 बिना प्रवेश निषेधलाई फकुवा गरेको थियो। अब जोकोभिचले उपाधिका लागि ग्रेसका स्टेफानोस सित्सिपाससँग खेल्नेछन्। पहिलो सेमिफाइनलमा रुसका कोरेन खाचोनोभलाई हराउँदै सित्सिपासले फाइनलमा स्थान पक्का गरिसकेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सर्वोच्चद्वारा उपप्रधान तथा गृहमन्त्री लामिछानेले कानुन बमोजिम नागरिकता पुनः प्राप्त नगरेको ठहर। नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय समन्वय गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई। कांग्रेसमा उत्साह, एमाले सशंकित। फेरि सरकारी किताब छाप्ने विषयमा विवाद। कमिसनको लोभमा कक्षा 1 देखि 5 सम्म निजीलाई छाप्न दिने निर्णयको विरोध। समस्या हुन नदिन खबरदारी। इरानद्वारा 3000 भन्दा बढी अफगान शरणार्थीहरूलाई देश निकाला। इरानमा हाल 40 लाख भन्दा बढी अफगानीहरू बसोबास गरिरहेको तथ्याङ्क। र राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 खेलाडी बोलाइयो। बलात्कारको अभियोग लागेका पूर्व कप्तान लामिछाने र स्पट फिक्सिङका आरोपी अदिल टिम बाहिर।